later after Mina share with us something later. We've got a picture here. यहाँनिर एउटा नक्सा तपाईले देख्नु हुँदैछ I'm guessing probably, so those of you who have just shared what you remember from Mark, probably it's a story like that. Jesus enter a village or a town, and then somebody who needs healing shouts to Jesus to heal him or her, and then Jesus miraculously and powerfully heals that person, right? अब तपाईले त्यहाँनिर देख्नु हुँदैछ त्यो नक्सामा कि येशू ख्रीष्टले चाहिँ जहिले पनि उहाँले चाहिँ एउटा ठाउँमा उहाँले आउनु हुँदाखेरि चाहिँ कसैलाई चाहिँ चंगाईको जरुरत पर्छ कसैलाई चाहिँ कुनै पनि एउटा अवस्थामा प्रभु येशूले चाहिँ उहाँलाई चंगाई गर्नुहुन्छ कुनै कुरा उहाँले त्यहाँनिर मिरेकलस एउटा अचम्मको काम गर्दै गरेको तपाईले देख्नुभयो So this is quite typical maybe in all four of the gospels including the Gospel of Mark. अब मर्कुस मात्रै हैन तर मर्कुस मत्ती यूहन्ना लुकामा पनि यो सबै कुराहरु चाहिँ तपाईले देख्नुहुन्छ जब येशू ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ त्यहाँनिर केही कुराहरु भएको मान्छेले चाहिँ चंगाई पाउन खोजेको अनि प्रभु येशूले उनीलाई चाहिँ अचम्मको काम गरेको देख्नुहुन्छ And maybe in our life, for those of us who've been coming to church for a long time, we've been taught maybe in English we say maybe a formula, or we can see a pattern in Jesus healing. अनि तपाईले सायद देख्नुहुन्छ तपाईले चर्चहरुमा आउँदाखेरि गिर्जामा आउँदाखेरि कि त्यहाँनिर एउटा यस्तो खालको चंगाईको लागि चाहिँ त्यहाँनिर यसरी हुनुपर्छ भनेर तपाईले सायद त्यसरी देख्नु पनि भएको होला त्यस्तो प्रकारले चाहिँ चंगाईहरु चाहिँ भएको देख्नु पाएको होला But today we would like to share something different. तर आज चाहिँ तपाईलाई हामी अलिकति भिन्नै प्रकारको तपाईलाई हामी भन्न चाहन्छौं So maybe something what we call atypical. अब तपाईले त्यो चाहिँ सायद सधैँ भइरहने खालको नभएर चाहिँ तर असामान्य है त्यो कुरा चाहिँ असामान्य चंगाई भनेर चाहिँ त्यो आशिष भनेर चाहिँ हामी तपाईलाई भन्न चाहन्छौं So let me hand over to Mina. अनि मीनालाई त्यो कुरा चाहिँ म भन्नको लागि दिदैछु Take some time, so let me slowly. Maybe it will be better. So all right. Thank you very much, Yesen and Elaine. So maybe just a little bit back. Usually when we look at pictures like this, Elaine just mentioned that we have some kind of pattern in our head. जब तपाईले यहाँनिर यस्तो खालको दृश्यलाई त देख्नुहुन्छ भन्देखि चाहिँ अब हाम्रो मस्तिष्कमा चाहिँ अब येशूले यसरी काम गर्नुहुन्छ भनेर चाहिँ सायद हामीले एउटा त्यो एउटा कुरालाई चाहिँ हामीले बुझ्छौं होला त्यसरी बुझ्छौं होला यस्तो खालको प्याटर्न छ भनेर What is the most usual pattern? If you look at things like this, would you be thinking like, it must go something like this? The friends of that man, or that man himself, have lots of faith in Jesus Christ and then cried out, Lord, Son of David, whatever, anointed, please help me, because of their faith, and then they got healed. अनि धेरैचोटी तपाईले यहाँ देख्नु यस्तो खालको पिक्चरमा देख्नु भयो भने चाहिँ एउटा व्यक्तिले जसरी जुन चाहिँ व्यक्तिले चाहिँ येशूलाई चाहिँ प्रभु तपाईले मलाई दया गर्नुहोस् भनेर चाहिँ उसले चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ के तपाईले सोच्नुहुन्छ बुझ्नुहुन्छ कि उसको जीवनमा चाहिँ धेरै सायद विश्वास थियो होला जसको विश्वासको कारणले गर्दाखेरि चाहिँ येशूले चाहिँ त्यो काम गर्न सक्नु भएको Yeah, we usually think that healing begins with us having faith in God, and of course begins with God willing to heal us. अब धेरैचोटी हामी चंगाई सोच्दाखेरि चाहिँ हामी सोच्छौं कि हाम्रो विश्वासको कारणले गर्दाखेरि चाहिँ कति विश्वास हामी प्रभुमा गर्छौं त्यो विश्वासको कारणले चाहिँ प्रभुले हामीलाई हिल गर्नुहुन्छ चंगाई गर्नुहुन्छ भनेर हामी सोच्छौं Yeah, but is this really something that is like a precondition of God's healing that you must have before God can heal you? अब धेरैचोटी चाहिँ हामीहरू सोच्छौं कि
चङ्गाइको लागि प्रभुले के काम हाम्रो जीवनमा गर्नुहुन्छ गर्नु सक्छ त्यसको लागि चाहिँ तर मेरोमा चाहिँ के हुनुपर्छ पहिला सुरु चाहिँ उहाँले काम गर्नको लागि भनेर चाहिँ हामी चाहिँ सोच्छौँ त्यस्तो खालको हामी प्रायः जस्तो सोच्छौँ होइन Yeah, so basically that's why today we are talking about some healings that are slightly different from the normal stories of healing that we have been healing. अब धेरैचोटि चाहिँ हामीहरू त्यस्तो प्रकारले सोच्छौँ मेरोमा के हुनुपर्छ अनि प्रभुले चङ्गाइ गरेको कुराहरू है तर आज चाहिँ म एउटा कुरा कुरा तपाईँलाई भन्न चाहन्छु जुन चाहिँ कुरो चाहिँ त्यो हामीले सोच्ने त्यो प्रक्रियाबाट चाहिँ अलिकति भिन्नै प्रकारको कसरी प्रभुले काम गर्नुहुन्छ Yeah. And if we can, maybe we could all turn to Mark chapter 9 verses 17 to 27 together. We will just look at it quickly about a father. He has a मर्कुस 9 को त्यहाँनिर हामीले 27 देखि हामीले हेर्यौं भनेदेखि एउटा 21 देखि 24 सम्म हेर्यौं भने त्यहाँनिर बुवाको त्यहाँनिर कथा छ That father had a very worrying problem, and the problem is actually his son. His son was actually possessed by spirit, and he really wanted Jesus to help. But interestingly, let us look at the actual exchange before Jesus and the father here. र यहाँनिर तपाईले 21 देखि पढ्नु भयो भने म पढिदिन्दैछु यहाँनिर येशूले त्यस ठिटोको बाबुलाई सोध्नुभयो कहिलेदेखि यो ठिटो पीडित छ बाबुले जवाफ दिए बाल्यकालदेखि नै दुष्ट आत्माले घरिघरि त्यसलाई आगोमा अनि पानीमा पछाडेर मार्न खोज्छ यदि तपाईले त्यसका निम्ति केही गर्न सक्नुहुन्छ भने कृपया हामीमाथि दया गरी मद्दत गर्नुहोस् येशूले ठिटोको बुवालाई भन्नुभयो तिमीले भन्यौ यदि तपाईले सक्नुहुन्छ भने यदि कसैले विश्वास गर्यो भने हरेक कुरा सम्भव हुन्छ त्यस ठिटोको बाबु चाहिँ यो सुनेर खुबै उत्तेजित भयो त्यसले भन्यो म विश्वास गर्छु मेरो विश्वास अझ बढाउनमा मलाई मद्दत गर्नुहोस् Yeah, so basically we could actually also have a look at the slides. We are highlighting some interesting bits, but in the projector it is not as obvious. So basically when Jesus asked the father, you know, how is the boy, how long has he been like this? And then the father, when he was asking for help, he couldn't help himself. He said, but if you can do anything. अब यहाँनिर कति अचम्मको कुरा छ येशूले भन्नु भाइ कहिलेदेखि चाहिँ यस्तो भएको तिम्रो नानीलाई भन्दाखेरि चाहिँ अब येशूले चाहिँ त्यो बुवाले चाहिँ अर्कै प्रकारले त्यहाँ जवाफ दिन्छ तपाईले यदि सहायता गर्नु भयो भने चाहिँ तपाईले सहायता गर्न सक्नुहुन्छ भनेर त्यहाँनिर बुवाले त्यसरी अर्कै प्रकारले प्रतिउत्तर जनाउँदैछ Yeah, and if you could see what we highlighted in blue, Jesus probably, maybe, a little bit annoyed. Or, you know, I don't know whether Jesus was annoyed. But he was just like, if you can? What do you mean, if you can? अनि त्यति बेला चाहिँ अब येशूले अर्कै प्रश्न सोध्दाखेरि अब त्यति बेला अलिकति अब येशू चाहिँ त्यहाँनिर उयो भएको है झिन्झट मानेको जस्तो छ त्यहाँनिर अनि के भनेको मैले गर्न सक्छु भनेर त्यहाँनिर येशूले त्यहाँनिर त्यो मान्छेलाई भन्दैछ So what will you be actually thinking? For example, if I ask maybe, can Yefson help me to do something? And then I can't help but add, if you can. Would it be something like, you know, maybe I wonder if Yefson has the power to do that? Or maybe Yefson will be willing to do that? अब यदि मिनाले चाहिँ मलाई चाहिँ सहायता माग्नको लागि कुनै कुराको लागि चाहिँ सोचिरहेको छ भनेदेखि चाहिँ अब मिनाले चाहिँ के अरे झिन्झट मानिरहेको छ कि अब साँच्चै नै गर्न सक्छ होला यो मान्छेले यो लुइतामेले के गर्न सक्थ्यो होला भन्ने सायद सोचिरहेको त्यसरी सोचिरह्यो भनेदेखि चाहिँ भन्दैछ Yeah, so basically the father was called out by Jesus and then he had to admit that, well, I do believe, or at least maybe he hoped that he could believe in Jesus, but there is still quite a bit of unbelief in him. So in 24th, he immediately exclaimed, I do believe, but help me overcome my unbelief. अनि यहाँनिर तपाईँले देख्नुहुन्छ यो कथामा कि त्यो बुवाले पनि के गर्दैछ भने चाहिँ सायद उसकोमा पनि त्यो त्यहाँनिर उसकोमा पनि त्यो डाउट भएको त्यो तपाईँले देख्नुहुन्छ उसकोमा पनि त्यो पर्याप्त मात्रामा त्यो विश्वास भएको छैन होला सायद त्यति बेला चाहिँ उसले भन्दछ कि मलाई तपाईँले सहायता गर्नुहोस् मेरो अविश्वासलाई आज त्यसलाई चाहिँ ओभरकम गर्नको लागि त्यसलाई चाहिँ अविश्वासलाई निकाल्नको लागि मलाई सहायता गर्नुहोस् भनेर भन्दछ So, had anyone already managed to spot the point that we are saying, you know,
these accounts of healing are slightly different from what we usually heard from the Gospels. अनि तपाईलाई अब याद भयो कि हामीले के भन्न चाहेको कि हामीले जुन चाहिँ सोच्छौं जब हाम्रो जीवनमा चाहिँ धेरै विश्वास भएर चाहिँ प्रभुले काम गर्नुहुन्छ या त प्रभुले काम गर्नको लागि चाहिँ हाम्रो जीवनमा के हुनुपर्छ भन्ने खालको जुन चाहिँ हाम्रो एउटा धारणा छ त्यो धारणाको विपरीत आज त्यो धारणाको विपरीतमा चाहिँ यो तपाईले जब देख्नुहुन्छ भनिन्छ यहाँ चाहिँ एउटा व्यक्तिले चाहिँ आफ्नो जीवनमा चाहिँ विश्वाससँग उले स्ट्रगल गरिरहेको छ तर पनि येशूले त्यहाँनिर चाहिँ काम गर्न लाग्नु भएको छ. For sometimes we operate under the assumption that God would only be willing to heal us if we have enough faith in Him. अनि धेरैचोटि चाहिँ आज हामीलाई यस्तो खालको हामीले विचार गर्छौं कि आज हाम्रो जीवनमा चाहिँ एकदमै पर्याप्त मात्रामा विश्वास छ. हामीले धेरै कुरा प्रभुमा हामीले गर्न सकेका छौं. त्यसकारणले गर्दाखेरि मात्र चाहिँ प्रभुले काम गर्नुहुन्छ भन्ने विश्वास गर्छौं. त्यस्तो खालको हामीले सोच्छौं भनेदेखि. Yeah, but this story, especially what Jesus did after the exclamation of the Father suggested otherwise, well, maybe he actually talked about the faithless generation and he talked about how his disciples couldn't quite cast the evil spirit out. But in the end, Jesus understands our weakness. He understands that sometimes we really do not have enough faith. अनि तपाईलाई थाहा छ कि बिचारी यहाँ जब तपाईले पढ्दै जानुभयो भने चाहिँ अब जुन चाहिँ चेलाहरूले येशूलाई सधैँ पहिलाइरहेको थियो उनीहरुकोमा पनि त्यो आज विश्वासको कमी भएको देखेर पनि प्रभु येशूले चाहिँ आज उनीहरुलाई चुन्नु भयो काम गर्नु भयो. अनि यसकारणले गर्दाखेरि चाहिँ प्रभुले चाहिँ आज हामीलाई जान्नुहुन्छ कि हाम्रोमा सायद विश्वासको कमी छ होला सायद सानो विश्वास छ होला त्यसमा पनि प्रभुले चाहिँ आज काम गर्न सक्नुहुन्छ. So at the end of this story, what had Jesus done for the boy? अब यो कथाको अन्तमा चाहिँ येशूले चाहिँ त्यो ठिटोलाई चाहिँ के गर्नु भएको छ त? Anyone? Eileen already told the answer, but healed him. Yes. So येशूले त्यो नानीलाई के गरेको छ? चंगाई गरेको छ. So this story actually leads us to ask a question: does God only heal us if we have enough faith in Him? अब यसले चाहिँ यो कथाले चाहिँ हामीलाई के चाहिँ प्रश्न उठाउँछ भन्ने चाहिँ के आज हाम्रो जीवनमा पर्याप्त मात्रामा विश्वास छ भने मात्र प्रभुले आज चंगाई गर्नुहुन्छ? And do we assume that God's healing is dependent or determined or actually determined by the amount of our faith? अथवा या त हामीले अर्को प्रकारले सोच्यौं भने चाहिँ के परमेश्वरले काम गर्न सक्छ सक्दैन हाम्रो जीवनमा चाहिँ त्यो कुरा चाहिँ आज के हाम्रो जीवनमा हामीले कति परमेश्वरलाई विश्वास गर्छौं कति परमेश्वरलाई हामीले काम गरेको छौं त्यसमा के आज निर्भर गर्छ. So we will be saving this question because we will be having a group of similar questions that at the end we could really think about and really ask God about. अनि यो प्रश्नलाई चाहिँ हामीले अहिले यहाँनिर राखिराख्ने छौं अनि अब अन्तमा चाहिँ हामीहरु यो प्रश्नलाई लिएर चाहिँ कतिवटा कुराहरु हामी सिक्न सक्ने छौं. So the second story, I think we have already covered it on one Sunday in our Mark series. So it's now coming back from another angle. The story of the woman with constant bleeding. अब एउटा स्त्रीको जुन चाहिँ कुरा चाहिँ हामीले उहाँको कथालाई चाहिँ पढिसकेको छौं जसको चाहिँ त्यो आज रगत बग्ने व्यथाले 12 वर्षसम्म रगत बग्ने व्यथाको एउटा त्यो स्त्रीको विषयमा फेरि पनि हामी तर अर्को प्रकारले हामी त्यसलाई बुझ्ने छौं आजको दिनमा. So for anyone who needs a revision, a brief revision, it is in Mark chapter 5 verses 24 to 34. So यो कथा चाहिँ कहाँ छ भन्ने चाहिँ मर्कुस 5 को 27 देखि 28 पो छ त मेरोमा त 24 देखि मैले भन्नु हुँदैछ 34 सम्म. Yeah, and maybe Yevsen could also help us too. Okay. त्यस आइमाईले I'm reading in Nepali येशूको बारेमा सुनेकी थिए मानिसहरुको भिडबाट भएर गई त्यस स्त्री पछिल्लो तिरबाट येशू कहाँ आई अनि उहाँको वस्त्र छोए. त्यसले विचार गरी यदि मैले उहाँको वस्त्र मात्र पनि छुन पाए भने म जाति हुन सक्छु. I was wondering if any one of you find something very weird when reading about this story. मलाई आज अचम्म लाग्छ कि यदि तपाईले कसैले यो जब पढ्नु हुँदै गर्दाखेरि चाहिँ यो कथामा चाहिँ कतिवटा कुरा चाहिँ अचम्म प्रकारको कुरा चाहिँ छ है. त्यो तपाईलाई कस्तो लाग्यो? त्यस्तो लाग्नु सक्छ मलाई यस्तो लाग्यो. At least
I find it very weird. मलाई चाहिँ अचम्म लाग्छ यो कथामा यो विशेष गरिन यो कुरामा Have anyone realized that this woman, well, she heard about Jesus and then she came up behind him in the crowd and touched his clothes. And then he thought, if I just touch his clothes, I will be healed. But there's nothing about asking Jesus for that. He was just like, without asking. अनि यो अब यो कथामा चाहिँ के छ भन्ने चाहिँ अब यो केटीले चाहिँ येशूलाई कुनै कुरा मागेको छैन तर उले चाहिँ पछाडीबाट लुकेर आएर चाहिँ येशूलाई चाहिँ छुन चाहेकी छिन् अनि छुएको छ Isn't it a little bit rude? And actually Jesus had make no any kind of signs or indications that he actually even agreed to the healing. So what is happening here? अब येशूले कुनै यस्तो वार्तालापमा उहाँले आफैलाई त्यहाँनिर वार्तालाप गरेको पनि देखेको छैन यो स्त्रीसँग तर येशू फेरि यो सँगै चाहिँ यहाँनिर भएको छ है And you know, in all the other gospel stories and in Mark, everyone asked to be healed. Even, you know, for the paralyzed man, his friends asked on his behalf. And the father in our last story, he asked on his behalf of his boy. Everyone asked. So the question is, why couldn't she ask to be healed just like everyone else? अब यो कथामा चाहिँ अब अरू सबै कथामा जब एउटा अरू व्यक्ति जब कुञ्जे भएको व्यक्तिहरू भयो होइन अन्धा व्यक्तिहरूले चाहिँ मलाई चङ्गाई गर्नुहोस् भनेर चाहिँ त्यहाँनिर चाहिँ उनीहरूले पुकारा गरेको छ मागेको छ आश गरेको छ तर यो कथामा चाहिँ फेरि यो केटीले चाहिँ किन आश गर्न सकेन उसले चाहिँ भन्दैछ Well, I would ask us to make a guess, but I think we could just reveal the answer. Because according to the religious convention of her day, so the religious practice of her day, she really couldn't ask. अब त्यति बेलाको उनीहरूको चाहिँ अब प्रथा अनुसार चाहिँ है धर्मको प्रथा अनुसार चाहिँ उनले चाहिँ त्यहाँनिर सोध्नु सक्दैन थियो त्यो केटीले चाहिँ Yeah. In her days, a woman with menstruation or her period or just bleeding is considered ritually unclean. And I'm adding this scripture, not asking you to turn and then start reading the purity laws, but just have a reference that this is basically written in the Old Testament. अब उनीहरूको प्रथा अनुसार चाहिँ जब पनि उसलाई चाहिँ त्यहाँनिर चाहिँ उनलाई चाहिँ व्यथा हुन्थ्यो कुनै पनि रगत बग्ने उसको लागि चाहिँ बिमारमा चाहिँ उलाई के हुन्थ्यो भनेदेखि चाहिँ ऊ चाहिँ अब रिचुअली है उलाई चाहिँ के हुन्थ्यो अपवित्र मान्छेसँग बस्नु नसक्ने मान्छेलाई छुनु नसक्ने त्यस्तो खालको ऊ चाहिँ एकदमै अपवित्र भनेर चाहिँ गनिन्थ्यो But according to the purity law, basically there are still ways out for women. For example, after their period, for 7 days, they could then go and then do a tiny ritual in order to purify themselves and come in front of God again. तर फेरि उनीहरूको लागि चाहिँ सधैँ उनीहरू अपवित्र हुँदैन थिए तर 7 दिनको बादमा चाहिँ उनीहरूले आफैलाई पवित्र गर्न सक्थ्यो उनीहरूले कतिवटा कुरा रीतिथितिहरू गरेर चाहिँ उनीहरूले चाहिँ आएर आफैलाई चाहिँ मानिस कहाँ चाहिँ ल्याउन सक्थ्यो उनीहरूले Yeah, but for this woman, because her bleeding had been non-stop for lasting 12 years, could you imagine this is not a monthly impurity that you could just wait and then come back into your religious life and come back into the community and be with God again? She's talking about 12 years continuously separated from her religious life and her chance of being with God. अब याद गर्नुहोस् तपाईले कि अब यो स्त्रीको चाहिँ खाली एक हप्ता मात्र हैन तर एक महिना पनि हैन तर 12 वर्षसम्म चाहिँ लगातार उसको लागि चाहिँ यो व्यथा भएको कारणले गर्दाखेरि चाहिँ उ चाहिँ परमेश्वरको सम्बन्धदेखि त्यहाँनिर मानिसहरूको समूहमा उसको कुनै पनि त्यहाँनिर धर्मको कुराहरुदेखि सबै कुरादेखि चाहिँ उ चाहिँ लुकिएको थिइन उले चाहिँ आउनु सक्दैन थियो उ चाहिँ विच्छेद भएको थियो She probably had not of shame about her impure status. अब सायद उसको आफ्नो अवस्था देखेर त्यो सायद त्यो स्त्रीलाई चाहिँ सायद आफूलाई एकदमै लाज लागेको थियो होला उ चाहिँ एकदमै त्यहाँनिर उ चाहिँ सानो उले महसुस गर्थिन होला And let's not even start on, the avoidance and rejection by religious leaders and holy men. अब तपाईले कुरा गर्न सक्दैनौ कि आजको कति चाहिँ उलाई चाहिँ अरु मान्छेहरुले धर्मगुरुहरुले त्यहाँको मान्छेहरुले चाहिँ उलाई चाहिँ के गर्थ्यो तिरस्कार गरेको थियो भन्ने कुरा हो उ चाहिँ कति तिरस्कृत थिन्थ्यो स्त्री Because for them to get into contact with a woman like this, or even touching the belongings that she had touched, they would become impure themselves. अब उनीहरुले त्यो स्त्रीलाई छुनु चाहिँ उनीहरुलाई पनि के हुन्थ्यो अपवित्र हुन्थ्यो
And from Jesus' other parable about the good Samaritan? Samaritan. अब अर्को कथा चाहिँ त्यहाँनिर के छ भने चाहिँ एउटा राम्रो सामरी स्त्रीको विषयमा त्यहाँनिर अर्को कथा हामी पढ्दछौँ त्यहाँ अर्को चङ्गाईको कथा We know that, the religious authorities and leaders of Jesus' days would actually try to avoid dying people. And we are not just talking about dead people, but people who are dying, in order to avoid making themselves dirty in the eyes of God. अब यहाँनिर त्यहाँनिर सामरी त्यहाँनिर त्यो कथामा चाहिँ के छ भने चाहिँ सामरी एउटा मान्छेको कथामा कि अब त्यहाँनिर धर्मगुरुहरूले चाहिँ एउटा मरेको कुरालाई छुनु हुँदैन थियो उनीहरू पनि के हुन्थ्यो अपवित्र हुन्थ्यो मरेको कुरालाई छुँदाखेरि So, for that woman asking Jesus, a prophet, a holy man, or even an anointed, to actually touch her and heal her is actually something quite unaskable. अब यो स्त्रीले चाहिँ येशूलाई छुनु विचार गर्नु अनि छुन चाहिँ एकदमै एकदमै अचम्मको यो चाहिँ एकदमै एकदमै ठुलो कुरा हुन सक्छ त्यो स्त्रीको लागि Yeah. And because to her, she is automatically thinking that her condition is impure, God will reject her anyway. अनि उले यस्तो खालको सोच्न सक्छ त्यो स्त्रीले कि त्यो आइमेले कि आज परमेश्वरले उलाई त्यागेको त छ हैन त मलाई त्यागेको छ किन आज म त्यो कुरा गर्न सक्दिन But the funny question is, are we going to suppose that Jesus really don't know what is going on and what is going on before she touched him? तर आज हामीले प्रश्न सोध्नुपर्ने कुरा चाहिँ के आज येशूलाई थाहा थिएन र त्यो स्त्रीले आज छुनभन्दा अगाडि आज त्यो स्त्रीले के सोचिरहेको थिइन् अनि के हुन्छ छुएपछि भन्ने कुरा चाहिँ येशूलाई थाहा थिएन र भन्ने कुरा क्या So basically, in the story of this woman, we could see that before she dared to ask, because she felt that she couldn't ask, Jesus was already willing to meet her midway, even though it is like he will be like pretending, or maybe he just didn't know. But it is like how and wherever and however we could reach him, even if it is we can't be asking, he is already willing. That's why his healing powers comes out, even though the women didn't make a very clear questioning of if you will heal me. अब तपाईलाई थाहा होस् कि अब यो स्त्रीले कसरी उले आफ्नो चंगाई चाहिँ उले प्रभु येशूलाई माग्नु आज माग्थ्यो है आज माग्न गयो त्यो कुरामा चाहिँ आज निर्भर गर्दैन येशूले उसलाई चंगाई गर्नुको है गर्ने काम चाहिँ किनकि येशूले चाहिँ उसलाई उले कसरी चंगाई माग्नु आटेको छ उसको जीवनमा त्यसलाई नदेखेर चाहिँ येशूले एनीवेज उसलाई उसको अवस्थालाई चाहिँ येशूले जान्नुहुन्थ्यो अनि येशूले चंगाई गर्न सक्नुहुन्थ्यो. So the question for us is, do we also have something unaskable? Something that we feel is like, we can't invite God and his healing into because God is too holy for this. God probably don't want us like this. Better not let God knows. Too shameful, or just something you think you really can't ask God for. तपाईलाई यस्तो लाग्छ तपाईको जीवनमा कि आज कतिवटा कुराहरु तपाईले परमेश्वरलाई माग्न सक्नुहुन्न यस्तो लाग्छ कि यो सायद मैले प्रभुलाई भन्दिन होला यो कुरा चाहिँ भन्नु मलाई साउँदैन किनकि म सायद योग्यको छुइन यो कुरा माग्न मैले प्रभुलाई यो कुरा माग्नु हुँदैन यो कुरा त अलिकति प्रभु परमेश्वरले भनेको जस्तो छैन भनेर तपाईलाई लाग्छ त्यस्तो कुरा. If we think this woman has something unaskable, then the third story would be even more exciting. अब यो स्त्रीको लागि चाहिँ उसलाई यस्तो नसोध्नु सक्ने कुरा पनि प्रभु येशूले आज अनुग्रह गर्नुहुन्छ भनेदेखि अब थर्ड स्टोरीमा तेस्रो कथाले चाहिँ हामीलाई अझै रोमाञ्चक कुरामा हामीले लिएर जान्छ. And let us see how Jesus reached out to someone again wherever they could reach him. अनि हामी हेरौं कि प्रभुले कसरी चाहिँ आज मानिसहरूलाई चाहिँ आज उहाँले चाहिँ छुनुहुन्छ. So in Mark chapter 7 verses 24 to 30, we see a Gentile woman. मर्कुस 7 को 24 देखि 30 मा चाहिँ एउटा
अन्य देशी स्त्रीको विश्वासको विषयमा यहाँनिर भनेको छ अन्य देशी भनेको चाहिँ जो चाहिँ यहुदीहरू थिएन उनीहरूलाई चाहिँ अन्य देशी भन्ने भन्थ्यो So basically, to cut a very long story short, because I don't want you to stay here till 2 o'clock in the afternoon. This woman was a Greek, and if you are checking out, if you are actually remembering that she shouldn't be from Greeks, then it's all right because you are actually thinking about another parallel story in the Gospel of Matthew, where she is supposed to be coming from Cana, but it's the same story. So she begged Jesus to drive the demons out of her daughter. अब तपाईलाई याद होस् यो स्त्री यो आइमे चाहिँ कहाँ उ चाहिँ एउटा ग्रीक एउटा यहुदी हैन तर उ एउटा अन्य देशी अरै ठाउँबाट आएको व्यक्ति हुन् जसले चाहिँ अब फेरि प्रभुलाई चंगाई माग्नु यहुदीसँग कुनै पनि एउटा सम्बन्ध राख्नु चाहिँ एउटा अप्ठ्यारो कुरा थियो त्यतिबेला Yeah. So when we look at verse 27 and 28, is there something shocked you? I don't know about you because I was quite shocked. अब यस यहाँ 27 मा र 28 मा तपाईले हेर्नु भयो भनेदेखि यसले तपाईलाई फेरि अचम्मित पार्नेछ यहाँनिर यसरी लेखेको छ यसुले त्यस आइमाईलाई भन्नुभयो केटाकेटीहरूले खाने रोटी लिएर कुकुरहरूतिर फ्याक्नु उचित होइन पहिले केटाकेटीहरूले जे जति खान्छन् खाउन् आइमाईले भनी प्रभु त्यो साँचो हो तर टेबल मुनिका कुकुरहरूले पनि केटाकेटीले छोडेका खानेकुराहरू खान्छन् So basically, was this talk about dogs? Are we to suppose that Jesus is a racist? अब यो के हो त कुरा येशूले के आज त्यो आइमाईलाई चाहिँ कुकुर भनेको कारणले चाहिँ कस्तो वाद विवाद विच्छेद गर्ने मान्छे रहेछ भनेर तपाईले सोच्नुहुन्छ By the way, if you don't know that is just a question to catch your interest, the answer is already on the screen. Of course, he's not. अब येशू चाहिँ भेद विवाद गर्ने मान्छे होइन भन्ने कुरा चाहिँ तपाईले देख्नु पर्नुहुन्छ यस ठाउँमा So, traditionally, we understand this scripture as because the woman was of Greek origin. So basically, the blessings of the kingdom, the food in Jesus' answer, were primarily for the Israelites, his father's children. अब तपाईलाई याद होस् कि त्यहाँनिर मान्छेहरूले चाहिँ के बुझेको थियो भन्ने चाहिँ ब्लेसिङ्स परमेश्वरले दिने जुन चाहिँ भोजन थियो जुन चाहिँ आशिष थियो त्यो चाहिँ उनीहरूको नानीहरूको लागि थियो भनेको चाहिँ यहुदीहरूको लागि मात्र थियो भन्ने चाहिँ मान्छेले त्यसरी बुझेको थियो So, and the woman herself was very likely a worshipper of Greek and deities from Cana. अब यो आइमे चाहिँ यो स्त्री चाहिँ अब यहुदी नभएर उ चाहिँ अब ग्रीक भएकोले गर्दाखेरि चाहिँ उले चाहिँ अरु देवी देवतालाई उले चाहिँ पूजा गर्थिन् So, when Jesus was insisting that healing and the blessings and the power of the kingdom were primarily for his father's children, he was actually reminding and asking the woman, are you sure? Because you are not even worshipping or believing in the same God, in the same spiritual power as his fathers. Okay. Do you need? Yeah, I think you can go on. Yeah, so I'll just wrap it up. Yeah. Okay. But funny enough, the woman they tried to answer back, and Jesus also gave her a very interesting reply. So basically, for such a reply, yeah. And since, from this verse, it's not quite revealing about what Jesus was thinking in 29. For such a reply, you may go, the demon has left your daughter. So I'm actually trying to find other translations as well. For example, in the Message and in New International Reader's Version, Jesus was actually sounding quite positive, affirmative, saying that you are right, or at least this was a good reply. So what does that mean? Was it when Jesus was talking about, are you sure this is for my father's children? Does it mean a disqualification, a rejection, saying, no, it's really not for you? Is it like that? अब यदि यहाँनिर येशूले के गर्दैछ भन्देखि चाहिँ तिमीलाई साँच्चै नै तिमीलाई लाग्छ कि यो चाहिँ परमेश्वरको नानीहरूको लागि मात्र हो भनेर
के तिमी विश्वास गर्दैनौ यो चाहिँ तिमीलाई त्यस्तै लाग्छ भनेर चाहिँ उसलाई चाहिँ प्रश्न सोध्दैछ Turns out that Jesus' reply was actually not a right-out rejection, but an invitation for the woman to think more clearly about what and whom he was asking for, and if he really had faith in him, the promised Savior of the God of Israelites. अनि मलाई यस्तो लाग्छ कि उहाँले भन्नुहुँदैछ कि यदि तिमीले साँच्चै नै आज विश्वास गर्छौ भनेदेखि चाहिँ तिमी चाहिँ परमेश्वरको नानीहरू चाहिँ को हो भनेर तिमीले चाहिँ विश्वास गर्यौ जान्यौ भनेदेखि चाहिँ परमेश्वरले चाहिँ आज त्यो उहाँको आशिष चाहिँ आज त्यो व्यक्तिहरूमाथि चाहिँ आज उहाँले बर्साउन सक्नुहुन्छ So, I think, to us, this healing story actually brings us a very important question. What is the limit to the healing and the grace of Jesus? For whom or who could claim it? अब यो प्रश्नमा चाहिँ यहाँनिर के गर्दैछ भन्ने चाहिँ के हामीलाई प्रश्न गर्छ भन्ने चाहिँ अब प्रभु येशूले दिने चङ्गाई चाहिँ साँच्चै नै आज कति चाहिँ उहाँले दिन सक्नुहुन्छ अनि कसलाई दिन सक्नुहुन्छ अथवा कसले चाहिँ त्यो चङ्गाई पाउन सक्छ होला And so, at this point, I think we have arrived at some invitations and challenge. अब यहाँनिर चाहिँ हामीलाई यसले के कुरामा चाहिँ हामीलाई ल्याउँदछ भनेदेखि चाहिँ यसले चाहिँ तपाईँलाई इन्भाइट गर्छ तपाईँलाई यसले निमन्त्रणा दिन्छ अनि यसले तपाईँलाई चुनौती पनि दिन्छ यो कुरा यो कथाहरूले And from these stories, I think we have here some very serious invitations from Jesus Christ. अब यहाँबाट चाहिँ यो कथाहरूबाट चाहिँ येशूले चाहिँ हामीलाई एकदमै गहिरो उहाँले आज चुनौती या त निमन्त्रणा उहाँले हामीलाई दिनुहुन्छ Who can come to him? को चाहिँ उहाँ कहाँ आउन सक्छ If you don't think you have enough faith to ask for help, यदि तपाईँलाई लाग्छ कि तपाईँकोमा त्यो एकदमै पर्याप्त मात्रामा तपाईँकोमा विश्वास छैन जस्तो लाग्छ भनेदेखि उहाँको चङ्गाईलाई माग्नको लागि and if you fear that what you want to ask is actually unacceptable, too shameful, or even you don't know how to open your mouth for it, अब कतिचोटि तपाईँलाई डर लाग्छ अनि तपाईँलाई थाहा छैन कसरी माग्न त्यो कुराहरू प्रभुलाई अनि तपाईँलाई एकदमै लाज पनि लाग्छ तपाईँलाई यस्तो लाग्छ कि प्रभुले त्यो कुरालाई तपाईँले समर्थन गर्नुहुन्न होला एकदमै सोध्न नसकिने कुरा छ त्यो कुरा त्यस्तो लाग्छ भनेदेखि or maybe even for some of us, if we do not yet have a relationship or the so-called right kind of relationship with Jesus Christ, अनि अन्तमा चाहिँ तपाईँलाई यस्तो पनि लाग्छ होला कि कतिजनाले सोच्नुहुन्छ होला कि मेरो चाहिँ साँच्चै नै परमेश्वरसँग राम्रो सम्बन्ध छैन परमेश्वरसँग मेरोमा त्यो सठिक सम्बन्ध पनि छैन भनेर तपाईँलाई त्यस्तो लाग्छ yeah, and this is what Jesus Christ is trying to tell us today. He opened his arms. You are welcome from where you are. परमेश्वरले येशूले चाहिँ आज उहाँले आफ्नो हात चाहिँ आज उहाँले खोल्नुहुन्छ अनि आज यो कथाहरूबाट चाहिँ उहाँले यो कुरा बताउन चाहनुहुन्छ कि तपाईँ चाहिँ जस्तै जहाँ पनि हुनुहुन्छ तपाईँलाई चाहिँ परमेश्वरले निमन्त्रणा गर्नुहुन्छ उहाँको चङ्गाईको लागि Because this is not the extent of our faith or what we are that counts. It is the extent of his love and mercy. अब यो कुरा चाहिँ किन भनेदेखि चाहिँ आज हामीहरू कति विश्वास छ त्यसको आज त्यसमा निर्भर गर्दैन तर यो चाहिँ उहाँको कति अनुग्रह उहाँ चाहिँ कति आज प्रेमिलो हुनुहुन्छ त्यो कुरामा चाहिँ निर्भर गर्छ आज हाम्रो चङ्गाई हाम्रो जीवनमा And his love and mercy cannot be limited, not even by us and our weakness and our messiness. आज हाम्रो जीवनमा जति नै हामीले कुराहरू गरेको छ हाम्रो जीवनमा आज कुनै पनि कुराले चाहिँ उहाँको प्रेम अनि अनुग्रहलाई चाहिँ आज त्यसलाई रोक्न सक्दैन त्यसले नाप्न सक्दैन लिमिटलेस छ भनौँ न So if you have problems trusting him entirely or fear that he will turn you away, or even maybe some of us couldn't even quite decide if he is the God, but you are desperate because you have something that you want to bring to him, he stands here today and he invites you today. अनि आज यस्तो यो कथाले चाहिँ हामीलाई यो कुरा बताउँछ कि हाम्रो जीवनमा कतिवटा कुरा साँच्चै नै एकदमै हामीहरू प्रभुले आज हाम्रो जीवनमा काम गर्नुपर्छ भन्ने जस्तो लाग्छ भनेदेखि आज प्रभु उहाँ यहाँ उभिनुहुन्छ अनि उहाँले त्यो कुराहरू हाम्रो जीवनमा गर्न सक्नुहुन्छ Yep, and then here comes the slightly more difficult bit for some more mature believers. अनि
उहाँ साँच्चै नै आज हाम्रो त्यो व्यक्तिहरूको कहाँ आउनुहुन्छ जहाँ जोड चाहिँ साँच्चै नै आज उहाँमाथि उहाँलाई साँच्चै नै विश्वास गर्छ अनि उनीहरूले जसले चाहिँ साँच्चै नै आज प्रभुलाई चाहिँ उनीहरूले चाहिँ आफ्नो जीवनमा मच्योरली भनौँ न साँच्चै नै सिरियसली आज उनीहरूले विश्वास गरेको छ Because on the other side of this invitation, there is a challenge from Jesus Christ himself. अनि बढेको इसाईहरूलाई चाहिँ यो चुनौती छ भनेर भन्नुभएको रहेछ उहाँले माफ गर्नुहोस् It is, can we believe, are we willing to open that God may work in other ways than we usually think he would? अनि आज हामी बढेको इसाईहरूको लागि चाहिँ यो चुनौती उहाँले दिन चाहनुहुन्छ कि परमेश्वरलाई हामी विश्वास गर्न सक्छौँ उहाँलाई हामी ओपन हुन सक्छौँ कि परमेश्वरले चाहिँ आज हामीले सधैँ जानेको प्रभुले यसरी काम गर्नुहुन्छ भनेर हामीले बुझ्छौँ भनेदेखि त्यो बाहेक अरू ठाउँबाट पनि अरू वेबाट पनि परमेश्वरले काम गर्नुहुन्छ भनेर चाहिँ आज हामी त्यसलाई चाहिँ ग्रहण गर्न सक्छौँ भनेर उहाँले आज हामीलाई बढेको इसाईहरूलाई उहाँले चुनौती दिनुहुन्छ Are we willing to be surprised? Are we willing to overjoy when we see him doing things among the outcasts and maybe among the people who didn't yet come to him? Are we willing to see he does things like this? अनि आज के यदि हामी चाहिँ परमेश्वरले जब अचम्मको काम गर्नुहुन्छ आज जुन चाहिँ गनिँदैन उहाँको घरमा त्यो व्यक्तिहरू कहाँ जब परमेश्वरले काम गर्नु हुँदाखेरि के आज त्यो उहाँको कामलाई स्वीकार गर्नु चाहिँ हामीहरू तयारी छौँ के भन्नुहुन्छ And to always remember, like this quotation, it is his love that comes first, and others, sinners, outcasts, our own reactions are only responses to his love. अनि यो यहाँ भनेको कुरा जस्तै कि आज सबै अरू कुराहरू चाहिँ खालि हामीले परमेश्वरको प्रेम को खातिर परमेश्वरको प्रेमको कारणले गर्दाखेरि मात्र चाहिँ त्यसलाई हामी प्रतिक्रिया जनाएको जस्तो मात्र हो And this is not really something that we have to do before he's going to embrace us. अनि यो कुरा चाहिँ आज यस्तो कुरा होइन कि उहाँले हामीलाई अँगालो मान्नुभन्दा अगाडि चाहिँ हामीले कतिवटा कुरा गर्नुपर्छ त्यो कुराहरू चाहिँ त्यहाँदेखि मात्र उहाँले हामीलाई अँगालो मान्नुहुन्छ भन्ने कुरा पनि होइन So we are also challenged to follow Christ in this regard. अनि प्रभुलाई चाहिँ हामीले यसरी बुझ्न आज हामीले बढेको आज इसाईहरूले पनि आज खाँचो छ So basically this is the end of our sharing today. अनि आजको यहाँनिर मेसेजलाई म यहाँ राख्न चाहन्छु May I give a brief prayer and then we could have a short silence before we move into some discussion questions that we could talk about how we can do this. अनि कतिवटा हामी यहाँनिर डिस्कसन गर्नुभन्दा अगाडि एउटा मधु यहाँनिर उहाँले बजाउनुहुन्छ अनि हामी शान्त रहनेछौँ भन्नुहुँदैछ Jesus Christ, Son of God, we know that you have come. We thank you for all your strange and beautiful ways of trying to approach us. तपाईको अचम्मको बाटोहरू अनि तपाईको अचम्मको कुरामा अचम्म प्रकारले तपाईले आज हामीलाई भेट्नुहुन्छ हाम्रो जीवनमा त्यसको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ Help us to be brave and to believe in you, believe that it is not us but you who will come to us however, wherever we are. आज हामी तपाईलाई धन्यवाद दिन्छौँ अनि हामीलाई सहायता गर्नुहोस् तपाईमा विश्वास गर्नको लागि किनकि तपाईलाई आज हामी जस्तै प्रकारले आए तापनि जहाँबाट आए तापनि तपाईले हामीलाई भेट्नुहुन्छ No matter where we are, call us and then we will just run to you. हामी जहाँ भए तापनि तपाईले आज हामीलाई बोलाउनुहोस् हामी तपाईप्रति हामी कुद्नेछौँ भेट्नेछौँ Help us to be brave and be open to your invitation. हामीलाई तपाईले बलियो अनि साहसी बनाउनुहोस् अनि तपाईको निमन्त्रणालाई हामीहरू हाम्रो जीवनमा हामी अपनाउन चाहन्छौँ
Right. So I hope that we've all had some kind of reflection. So I think it's time that we get into our the groups that we were together with now and talk about the questions that actually Mina raised during her sharing. Just share one thing that you feel God was speaking to you. तपाईले अघिको ग्रुपमा गएर परमेश्वरले तपाईलाई के कुरा बोल्नु भएको छ बोल्नु हुँदैछ त्यो कुरा तपाईले बताउनु शेयर गर्न सक्नुहुन्छ